दुःखका ती पलहरू केही खुसीका आवाजहरू अनि दुःखका ती पलहरू हाँसो र रुदन सुख र दुःख सङ्घर्षका सबै सवालहरू याद पनि झस्काइरहने माया हो यो कति साह्रो यसैले यो मन बुझिदे मलाई रङ्गाउन चाहन्छु मेरो जीवन सबै बिर्सेर त्यो मेरो अति त्यो मेरो अति त्यो मेरो अति त्यो मेरो त्यो मेरो अति त्यो मेरो कसको बच्चा हो? को छ यहाँ? को छोडेको गयो? रमा, कहाँ छौ तिमी? रमा, हजुर म यहीँ छु त। के भयो, किन यसरी चिचाउनु भएको? अरे यसलाई कहाँबाट लिएर आउनुभयो यस्तो फोरी बच्चा? छ्या! रमा, हामीले उसको बाहिरी शरीरलाई हेरेर फोरी र सफा भन्छौँ। विचार गर त, ऊ पनि त हामी जस्तै एउटै ईश्वरको सृष्टि हो। यो बालक आफ्नो अभिभावकबाट बिछडिएको छ।
एक्लो छ, संसारको मायाबाट वञ्चित भएको छ। ऊ आफ्नो स्याहार आफै गर्न सक्ने भइसकेको छैन। बाहिरी शरीर फोहोर होला, भित्री आत्मा त हाम्रो जस्तै हो नि। ओके बाबा, अनि यसलाई कहाँबाट लिएर आउनुभयो त्यो बालकलाई? खै थाहा छैन। उसको मम्मीले एकछिनमा आउँछु भन्न छोडेर जानुभएको अरे। अहिलेसम्म आउनु भएन, अनि मैले लिएर आएँ। हाम्रो पनि त सन्तान छैन नि, हामीले उसलाई आफ्नो सन्तान बनाएर राख्नुपर्छ नि त। फेरि साँचो प्रेम गर्नलाई कसले रोक्न सक्छ र? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम जस्ता कुराको लागि कानुनले पनि त बन्दिज लगाउन सक्दैन। सत्यको सधैँ जित हुनेछ। तिमीले ठिकै भन्यौ रमा। ल अहिले यो बालकलाई लिएर जाऊ, म एकछिन रेस्ट गर्छु। राम बाबु, साँच्चै नै मान्छेको जीवन कति महत्त्वपूर्ण छ। यो पनि हामीलाई जस्तै परमेश्वरले कति मेहनत गरेर बनाएको सुन्दर सृष्टि हो। यसको पनि कति ठुलो उद्देश्य होला, तर यो अबोध बालकको भावना कसले बुझिदिने? सायद यसरी नै व्यवस्था गरेको भए आज म सडकमा हुने थिएँ, वा यो संसारबाट पहिले नै बिदा भइसकेको हुने थिएँ। यसैले सकेसम्म म यसलाई आफ्नो परिवारसँग भेटाउनेछु। यदि सकिनँ भने आफै यसको आमा बुवा बन्नेछु र यो बालक संसारमा आउनुको उद्देश्य पुरा गर्न सहायता गर्नेछु र यसलाई कहिले टुरो भएको अनुभूति हुन दिने छैन। बाबु बाबु, अब हल्ला नगरी बस्नु ल मेरो बाबु। ओ बाबु, ओ बाबु, ओ बाबु, एकछिन ल। आइडिया पनि भएन, के गर्ने होला? प्रियालाई फोन गर्नु पर्यो भने। नरे बस्ने नरे बस्ने नरे बस्ने, म फोन गर्छु एकैछिन एकैछिन। एकछिन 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 है, म फोन गर्छु नि। हेलो। हेलो प्रिया, कस्तो छौ? ओ हाई अतीत, आइम फाइन। अनि भन, आज कताबाट मलाई फोन गर्ने विचार आयो नि? सुन न, आज कसैले त्यो मेरो घर अगाडि एउटा बच्चा फालेर गएछ कि। बरु कसरी हेर्ने आइडिया भएन। रोको रोकै छ, आउन मिल्छ भने प्लिज। ल, कुन पापीले होला है त्यस्तो गरेको? ल ठिक छ, तिमी एक पेटी दुध र बच्चालाई दुध खुवाउने भाँडा किनेर ल्याएर राख, म पनि आइहाल्छु नि त। ए ल ल, छिटै आऊ ल। ल ओके ओके, बाई बाई। बाबु, किन के भयो? अब आन्टी पनि आउँदैछ, नरिउ बस्नु ल। है बाबु, म दुध किनेर ल्याउँछु बाबुलाई है। ल, म आइहाल्छु ल। अच्छा, कस्तो खालको मान्छे रहेछ? सरी सरी आएको छैन कि क्या हो? सरी है। ननसेन्स।
हेलो अतीत, हेलो राज कता छौ? म अफिस आइसकेँ। आफू कता हो? सुन न, आज म अफिस आउन नसक्ने भएँ। इमर्जेन्सी भएर इन्फर्म पनि गर्न सकिनँ। ए ल ल ठिकै छ, चिन्ता गर्नु पर्दैन। यताको म सम्हालिहाल्छु नि है। ओके, थ्याङ्क यू। ओके बाई अतीत, बाई। ओके, बाई बाई। नरो नरो बाबु नरो, एकैछिन है, एकैछिनमा दुध तताउँदैछु, अहिले खानुपर्छ। ल हेर त फेरि रोको, नरो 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 बाबु नरो। एकैछिनमा आन्टी पनि आउँदैछ। अतीत ए प्रिया तिमी आइपुग्यौ? ल ल आऊ आऊ, बच्चालाई हेर त। ए सुन्छ नि, सो स्वीट। अनि नर नर बाबु, किन ढिलो गर्यौ नि प्रिया? बच्चा नमानेर यहाँ कस्तो बिजोग भयो? हेर न बाटोमा एउटा कस्तो पागल मान्छे भेटियो। नर नर हो बाबु, नर। के भएर? कस्तो आँखा नहेरी गाडी चलाएको पागल जस्तो, पुरै हिलो छ्यापेर गयो। नर नर ए हो हो बाबु, र? नर। राम्रो मान्छे देखेर साइड हानेको होला नि। होला, नचाहिने कुरा। बरु तिमीलाई चाहिँ बधाई छ है। के को बतायो मलाई चाहिँ फेरि? एकै दिनमा बिहे नगरी बच्चा पाइसकेछौ। हो बाबु, नरो नरो। ए प्रिया पनि। हेलो। हेलो ड्याड, कस्तो हुनुहुन्छ? ठिकै छ बाबु, अनि तिमीलाई कस्तो छ? म पनि ठिक छु ड्याड। अनि मम्मीलाई चाहिँ कस्तो छ नि? मम्मीलाई पनि ठिकै छ। अहिले एकछिनमा आउँछिन्, आइसकेपछि कुरा गरौँला नि। ओके ड्याड। ड्याड, आज तपाईँलाई धेरै मिस गरिरहेको छु। के भयो छोरा? आज किन एक्कासी भावुक भयो नि त? केही समस्या छ भने भन है। त्यस्तो केही होइन ड्याड, तर आज तपाईँको छोराले पनि तपाईँले जस्तै एउटा बच्चा भेटेको छ, उसलाई आफ्नै पाल्ने निर्णय गरेको छ। ए हो र? त्यो त साह्रै महान विचार हो नि बाबु। थ्याङ्क यू ड्याड, तपाईँ पनि मेरो लागि महान हुनुहुन्छ। अनि यस्तो कुराहरू मैले तपाईँबाटै सिकेको हुँ, जसले मलाई जीवन दिनुभयो। त्यस्तो होइन बाबु, तिमीलाई यो जीवन दिने त अरू कोही सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। मानिसले दिएर कसैले जीवन पाउने होइन। हामीले त तिमीले पाएको जीवनलाई अलिकति राम्रो बनाउने प्रयास मात्रै गरेका हौँ। त्यो त हो नि ड्याडी, तर तपाईँ नहुनु भएको भए मेरो अवस्था के हुन्थ्यो होला, म कल्पनै गर्न सक्दिनँ। इट्स ओके माई सन, तर पनि अति तिमी एक्लो छौ। केटा मान्छेलाई बच्चा स्याहार्न आउँदैन। तिमीलाई गाह्रो हुन्छ भने बच्चालाई एउटा राम्रो बालगृहमा लगेर राखिदेऊ। ड्याड, तपाईँले नै सिकाउनु भएको होइन दुःखमा पर्दा सहयोग गर्नलाई? फेरि तपाईँले पनि यस्तै सोचेर मलाई बालगृहमा पठाइदिनु भएको भए आज मेरो अवस्था कस्तो हुन्थ्यो होला, सोच्नुहोस् त। मैले त्यस्तो भन्न खोजेको होइन नि बाबु, तिमीलाई गाह्रो हुन्छ कि भनेर नि। ठिकै छ, तर पनि अतीत बच्चाको राम्रो केयर गर। ल तिम्रो मम्मी आइन्, मम्मीसँग कुरा गर है। ओके ड्याड। छोरा कस्तो छ तिमीलाई? म ठिक छु मम, अनि हजुरलाई कस्तो छ? मलाई पनि ठिक छ। ए साँच्चै तिमीले अघि त्यो बच्चाको कुरा गर्दै थियौ नि तिम्रो बाबासँग? आज एउटा बच्चा फेला पारे कि मम्मी, अनि उसलाई आफै पाल्ने निर्णय गरेँ। ए त्यो त राम्रो नि बाबु। हामीलाई त तिमीले आफ्नै छोरा हुर्काएको हेर्ने ठुलो इच्छा थियो, तर के गर्ने, तिमीले बिहा गर भने मानेनौ। ए मम्मी पनि समय आएपछि भइहाल्छ नि।
समयलाई कुर्नुभन्दा नि बाबु विवाह त टाइमै गर्नु राम्रो नि त। ल ल भोलि बिहानै उठ्नु छ, आफ्नो केयर गर्नुहोस् है। हाम्रो चिन्ता गर्नु पर्दैन, तिमी आफ्नो केयर गरेर बस ल। ओके मम्मी, टेक केयर, बाई बाई। बाई। मम्मी ड्याडीको नाति हेर्ने धोको त पुरा होला, तर मेरो उनलाई पाउने धोको कहिले पुरा हुने छैन अब, किनकि उनी मदेखि धेरै टाढा गइसकेकी छिन्, धेरै टाढा। अतीत सुन न। भन न शबनम, तिम्रो आवाज सुन्नलाई त हतारिन्छ यो मन। तिमीसँगको प्रत्येक पल मेरो लागि विशेष छ, यसै कारणले सधैँभरि तिमीसँगै रहन चाहन्छु। म पनि त्यस्तै चाहन्छु शबनम। थ्याङ्क यू अतीत फर कमिङ इन माई लाइफ। अतीत एउटा कुरा भनौँ? भन न। मलाई तिम्रो अतीत जान्ने इच्छा छ। फेरि कुनै दिन तिम्रो अतीत सुन्नै नपाए म यो संसारबाट बिदा भयो भने? त्यस्तो नभन न। तिमी यो संसारबाट बिदा हुँदा म पनि यो संसार छोडिदिन्छु नि त। यो कुरा भन्न जति सजिलो छ नि अतीत, वास्तविक त्यति नै गाह्रो छ। हामीले चाहेर आफ्नो टाउकोमा एउटा कपाल त थप्न सक्दैनौँ, न त आफूले फेर्ने सासमा अलिकति बढाउन वा घटाउन सक्छौँ। तर पनि मान्छेले कहिले बुझ्ने होला है यस्तो कुरा? हो नि, कहिले बुझ्ने होला है मानिसले परमेश्वरको यो महान बलिदान? यसैले जति नै ठुलो कुरा गरे पनि एकअर्काको लागि ज्यान फाल्ने भन्ने कुरा त गाह्रो छ नि। ज्यान फाल्न नसके नि बाँचुन्जेलसँगै रहन त सक्छौ नि, होइन र? सकिन्छ। त्यसैले मेरो हुनेवालाको अतीत जान्नु छ मलाई। प्लिज भन न, प्लिज के? मलाई जन्म दिने आमाले मलाई छोडेर गइसकेपछि सहाराविहीन भएर सडकमा भौतारिरहेको अवस्थामा हाल मसँग हुने आमा बुवाले उद्धार गरेर घरमा लग्नुभयो, मलाई हुर्काउनु भयो, बढाउनु भयो र यो अवस्थामा पुर्याउनु भयो। यसैले म ठुलो महलमा हुर्के पनि मेरो धरातल भनेको एउटा झुपडी नै हो सक्नु। जति नै जेसुकै भए पनि म एउटा अनाथ हो। मेरो यो वास्तविकतालाई भनेर म तिमीलाई सधैँबाट सधैँको लागि टाढा गराउन चाहन्न। त्यस्तो होइन अतीत, वास्तवमा तिम्रो र मेरो वास्तविकता उस्तै रहेछ। हो, म पनि एउटा अनाथ हुँ, जसलाई हालको बुवाले आफ्नै छोरी बनाएर राख्नु भएको छ। हेलो हेलो अतीत, सुन न, ड्याडीले अघि हामीलाई पार्कमा देख्नु भएछ नि।
ला हो र अनि केही पनि भन्नु भएन केही भन्नु भएन। त्यही त तिमीले कल पनि गरेनौ मलाई त कस्तो डर लागिरहेको थियो अनलाइनमा पनि देखिनँ बरु थाहा छ ड्याडीले मलाई पोखरा घुम्न लैजाने भन्नुभएको छ नि, त्यसैले म भोलि बिहानै पोखराको लागि जान्छु अनि म उता पुगेपछि मात्र तिमीलाई फोन गर्छु ल। ए किन जानुपर्ने के नजाँदा हुँदैन मलाई नि जाने मन त कहाँ छ र, अभिभावकको आज्ञा पालन पनि त गर्नु पर्यो नि, त्यसैले नाइ भन्नै सकिनँ। डोन्ट बी स्याड है, म छिट्टै फर्केर आउँछु नि। शबनम जब जाने भन्ने कुरा सुने नि साँच्चै मलाई कस्तो नरमाइलो फिल भयो। त्यस्तो नराम्रो फिल गर्नु पर्दैन, म छिट्टै फर्केर आउँछु, 2-4 दिनको न कुरा हो, अनि आएपछि भेटौँला नि। ठिकै छ अब के गर्नु राम्रोसँग जानु ल ल मलाई नबिर्सिनु हुन्छ। I'll miss you all time. I'll miss you too, अतीत। ओके अहिले राख्छु ल, बाई। Okay, bye-bye. पुग्ने बित्तिकै कल गर्छु भन्थ्यो अहिलेसम्म गरेन। आफूले कल गरौँ भने बाबासँगै हुनुहुन्छ होला, एकचोटि गर्नु पर्यो। ल फोन पनि लाग्दैन, के गर्नु होला। कतै केही भयो कि फोन पनि लाग्दैन। टेन्सन भयो, एकचोटि कल त गरे हुन्थ्यो। अतीत ए मम्मी के भयो तिमीलाई, किन छटपटाइरहेको? के होइन मम्मी यत्तिकै निन्द्रा नलागेर। बाबुआमासँग कुरा लुकाउन राम्रो हुँदैन है, त्यस्तो केही छ भने भन, मनमा नराख है, पछि काम बिग्रेपछि सुधारमा ल्याउन गाह्रो पर्छ नि। त्यस्तो केही पनि छैन मम्मी, मैले आफ्नो जिम्मेवारी बिर्सेको छैन। ल ल त्यसो भए ठिक छ, बेडमा पल्टिहाल ल, सुतिहाल, रात धेरै बितिसकेको छ है। ओके मम्मी, गुड नाइट। यो माया भन्ने चिज पनि कस्तो कस्तो, उसले एकछिन फोन गरेन भने आफूलाई कस्तो हस्पट हुने। हिजो पनि कति बेला निदा यो पत्तै भएन। खै अब त उनी बिनाको जीवन पनि उदास लाग्न थालेको छ मलाई। कतै यसरी नै उनी सधैँको लागि मबाट हराउने हुन् कि? शबनम
I'm sorry for everything. Please forget me and don't try to meet me again. कारण म तिम्रो योग्यको छैन, त्यसैले मलाई बिर्सिदिनु र मलाई भेट्ने कोसिस नगर्नु। पदमजी, हेर्नुहोस् त, यी मानिसहरू कतिसम्म निष्ठुरी। यिनीहरूको दिमागमा कहिले मानवताको भावना आउने होला? बिचारै वृद्धामा। सही भन्नुभयो राजी। यसैले त मैले वृद्धाश्रम खोलेको हुँ नि। जाउँ गएर हिँड्नुहोस्। उहाँलाई भेटौँ। आमा, हजुर। के भयो आमा? खै के भयो बाबु, बिहानदेखि रिङ्गाटो चलिरहेको छ। तपाईँलाई सन्चो छैन जस्तो छ आमा। हामीले तपाईँको सबै अवस्था देखिसक्यौँ। तपाईँ चिन्ता नलिनुहोस् आमा। हो आमा, तपाईँ चिन्ता नलिनुहोस्। संसारमा कोही नभएकाहरूलाई उहाँलाई हेर्ने एक परमेश्वर हुन्छ। हो आमा, त्यही परमेश्वरले नि मानिसलाई सेवा गर्ने हृदय दिनुभएको छ र हामीलाई तपाईँलाई सेवा गर्नलाई यो ठाउँमा पठाउनु भएको हो। त्यसैले आमा, अब हामीसँग हिँड्नुहोस्। अप्ठ्यारो नमान्नुहोस् आमा। तपाईँले हामीहरूलाई आफ्नै छोरा सम्झिनुभयो हुन्छ। तर बाबु, तर सारा छोडिदिनुहोस् आमा। तपाईँहरू जस्तो वृद्धहरूको लागि सेवा गर्नको लागि एउटा वृद्धाश्रम खोलेका छौँ हामीले। हामीलाई तपाईँहरू जस्तै वृद्धहरूको लागि सेवा गर्नु पाउनु नै ठुलो धर्म हो।
त्यसैले हामीलाई एउटा धर्म गर्ने मौका दिनुहोस् आमा। जाउँ आमा, हामीसँग हिँड्नुहोस्। हो आमा, हिँड्नुहोस् आमा, नडराउनुहोस् आमा, हिँड्नुहोस्। यसलाई यहाँ लानुहोस्, यहाँबाट मिलाउनुहोस्। यसलाई यहाँ लानुहोस्। ठिक छ। अब प्रियाजी, तपाईँको निस्वार्थ सेवाकालाई देखेर म आफैलाई भाग्यमानी महसुस गरेको छु। सर, समस्यामा परेकाहरूलाई सेवा गर्नु त हाम्रो दायित्व हो नि। तपाईँले यति धेरै बोझ लिनुभएको छ भने मैले त के नै गर्न सकेको छु र? तिमीलाई थाहै छ नि, हाम्रो निस्वार्थ सेवाकालाई देखेर राज पनि हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँले अप्रत्यक्ष रूपमा ठुलो सहयोग गर्नुभएको छ हाम्रो संस्थालाई। हो नि, उहाँको देन हाम्रो लागि एकदमै विशेष हुनेछ। यसै गरी नै हाम्रो देशका मानिसहरूमा पनि यस्तो हृदय हुने हो भने वृद्ध वृद्धाहरू आश्रममा बस्नुपर्ने थिएन। त्यही त। अब कार्यक्रमको लागि सम्पूर्ण तयारी भइसक्यो, लागौँ है त। हस्, हुन्छ सर। हुन्छ, लागौँ ल। हेलो। हेलो अतीत, कस्तो छ तिमीलाई? म ठिक छु राज, अनि तिमीलाई कस्तो छ? आइएम गुड। तिमीलाई भेट नभएको नि धेरै भयो, यसो भेट्ने इच्छा थियो। अनि अर्को कुरा नि अतीत, मेरो समाजसेवी पदम सुब्बाजीसँग पनि भेट भएको थियो। ए, पदम सुब्बा, म चिन्छु उहाँलाई। मेरो एकजना साथी पनि उहाँको वृद्धाश्रममा सहायता गर्नुहुन्छ। ए हो र, त्यो त झन् खुसीको कुरा भयो। मैले पनि उहाँको वृद्धाश्रमलाई केही सहयोग गर्ने मौका पाएको छु। मलाई पनि बोलाउँदै हुनुहुन्थ्यो उहाँको भवन उद्घाटन कार्यक्रममा, आउनै नपाउने भए। अनि तिम्रो चाहिँ के को व्यस्तता नि? बाइ द वे राज, मैले पनि तिमीले जस्तै एउटा बच्चाको आमा र बुवा बनेर सेवा गर्ने अवसर पाएको छु। उसैको हेरचाह गर्दैमा व्यस्त छु। ए हो र, एकदम राम्रो सोच यार। म प्रशंसा गर्छु अतीत तिम्रो सोचलाई। तिमीबाटै सिकेको हुँ राज। थ्याङ्क यू अतीत। भोलि कार्यक्रममा जानुपर्नेछ। पर्सि बिहानै कफी खाने गरी त्यही ठाउँमा भेटौँ न। ए हुन्छ नि, पर्सि भेटौँ न। ओके, बाई। ओके, बाई। ल प्रियाजी, अब कार्यक्रम सुरु गर्नुहोस्। नमस्कार सबैलाई। आजको यो दिन हाम्रो लागि एकदमै विशेष र महत्त्वपूर्ण दिन हो। तपाईँहरू सबैको साथ र सही सद्भावना बिना यो वृद्ध आश्रमको निर्माण सम्पन्न हुनेवाला थिएन। यसैले तपाईँहरूको साथ र सहयोगबाट नै यो कुराहरू सम्पन्न हुन आएकोमा हामी कृतज्ञता प्रकट गर्दछौँ र यस वृद्धाश्रमको बारेमा 2 शब्द राखिदिन हुनको निम्ति यस संस्थाका संस्थापक अध्यक्ष पदम सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण उपस्थिति हुनुभएका महानुभावजीहरूलाई नमस्कार।
वृद्धहरू अपायलित भएर घरबाट निष्कासित हुन् र उहाँहरूको सेवाकै गरौँ भन्ने हाम्रो चाहना होइन। धेरै परिस्थितिको बावजुद बसेरा बनेका घर परिवारबाट त्यागेका वृद्धहरूलाई सहयोग गर्नका लागि यो संस्था स्थापना भएको छ। आज हामीसँग 8 जना वृद्धहरू हुनुहुन्छ र उहाँहरूलाई सहयोग गर्नु पाउँदाखेरि हामी अति नै खुसी छौँ र तपाईँहरूकै सहयोगको कारणले नै यो आज वृद्धाश्रम भवन निर्माण गर्न सफल भएका छौँ। यस्तै गरी सहयोगी भन्नुभएका हामीलाई अप्रत्यक्ष रूपमा ठुलो सहयोग गर्ने बिजनेसम्यान राज शर्माज्यूलाई आजको यो भवन उद्घाटन कार्यक्रममा रिबन काटेर सहायता गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। ओ राज, हेलो छ? अतीत, बसौँ न। 1 मोर कफी प्लिज। अनि राज, कस्तो भयो त हिजोको कार्यक्रम? एकदम राम्रो भयो। तिमी साथी छ भन्दै थियौ नि, यी फोटाहरू छन् कि तिम्रो साथी देखाउ न। थ्याङ्क यू। कार्यक्रम खतरा भयो जस्तो छ है। यही त हो नि मेरो साथी प्रिया। ए हो र, अस्ति बाटोमा मेरो कारले हिलो छ्यापेर रिसाउँदै जाने केटी यही त हो नि। अनि तिम्रो साथी पो? राज, हाँ? या मलाई चाहिँ कहाँ भेटेको रहेछ? अस्ति इट्टा भट्टाबाट उद्धार गरेर ल्याएको आमा उहाँ नै त हो नि। किन र अतीत? उहाँ मेरो आमा हुनुहुन्छ राज। ए हो र, उहाँलाई वृद्धाश्रम होइन मेरो घरमा ल्याउन चाहन्छु। यो त एकदम खुसीको कुरा हो अतीत। आज नै हामी उहाँलाई गएर भेटौँ न। सबै कुरा म मिलाउँछु नि, चिन्ता गर्नु पर्दैन। जाउँ न त है। ल हुन्छ छ। एक्सक्युज मी, पैसा यता छ है त टेबलमा। अतीत, आज अचानक आयो त, बसौ न। होइन ठिकै छ। बरु प्रिया ऊ चाहिँ मेरो अफिसको साथी राज। अनि राज, मैले अस्ति भन्दै थिएँ नि मेरो साथी प्रिया। तपाईँलाई फेरि भेट्न पाउँदा खुसी लाग्यो राजजी। मलाई पनि तिमीलाई भेटेर खुसी लाग्यो। अनि आज केही विशेष कामले आउनुभएको हो कि? विशेष काम नै भन्नु पर्यो। अस्ति मैले ल्याएको वृद्धामा हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो अतीतको आफ्नै आमा हुनुहुन्छ नि। ओहो र। हो प्रिया, राजले मेरो धेरै समय अगाडि बिछोडिएको आमालाई यस वृद्धाश्रममा ल्याएको रहेछ।
हामी त उहाँलाई लिन पो आयौँ। वाउ, यो त धेरै खुसीको कुरा सुनायो अतीत। अहिले त्यहाँमा कता हुनुहुन्छ नि? ए आमा, माथि घाम ताप्दै हुनुहुन्छ। जाऊ हिँड्नुहोस्, म तपाईँहरूलाई लान्छु। जाऊ हिँड्नुहोस् न, हुन्छ, जाऊ जाउँ। माथि जाऊँ। काइले आमा, काइले आमा, हजुर नानी। हेर्नुहोस् त को आउनु भएको छ। तपाईँको छोरा अतीत। अतीत, हो आमा, म तपाईँको छोरा अतीत। मेरो बाबु यतिका वर्ष कहाँ गएको थियो तिमी? मैले तपाईँलाई कति खोज्दै। बाबु, मलाई लिन किन आउनु भएन आमा? बाबु, मलाई छोडेर कहाँ जानुभयो आमा? बाबु, मलाई छोडेर तिमी कहाँ थियौ मेरो बाबु? बाबु, अब नरुनुहोस् आमा, अब तपाईँको छोरा भेटिएको छ। जानुहोस्, अब तपाईँ मसँगै जानुपर्छ। निराश नहुनुहोस् आमा। यतिका दिन मलाई एक्लै छोडेर कहाँ जानुभएको थियो आमा? मैले कति खोजेँ। अब त आश पनि थिएन अचलाई भेट्छु भनेर। त्यही त अतीतलाई सम्झेर केही फाइदा छैन बाबु। बुढेसकालमा तिमीलाई भेट्न पाएँ, यही नै मेरो लागि ठुलो कुरा हो। तर आमा, दुःख त जति बाँड्यो त्यति मन हल्का हुन्छ। सुकेको घाउलाई कोट्याएर केही फाइदा छैन बाबु। अनि बुहारी चाहिँ कहाँ गइन् त? नातिलाई एक्लै छोडेर। यो मेरो बच्चा होइन आमा। मैले बाटोमा फेला पारे अनि उसलाई सहारा दिन घरमा ल्याएको हुँ। मेरो छोरो कति ठुलो र जान्ने बुझ्ने भइसकेछ। आमा, तपाईँ आराम गर्दै गर्नुहोस्। म केही खानेकुरा बनाएर ल्याउँछु नि है। आराम गर्दै गर्नुहोस् है। अब निराश हुनु पर्दैन, म छु नि है। आराम गर्नुहोस् ल। तिमीलाई कसरी भन्नु बाबु? तिम्रो बाबा बितेपछि लोग्ने टोकुवा भनेर घरबाट निकालियो। म तिमीलाई साथमा लिएर सङ्घर्ष गर्नका लागि काठमाडौँ आएँ। यहाँ आइपुग्ने बित्तिकै
आमा छोरालाई काठमाडौँको भिडले छुटाइदियो। एक्लै बहुतरिँदै मानिसहरूसँग काम माग्दै हिँड्न थाले। पढाइ पनि नभएको राम्रो काम कहाँ पाउन सकिन्छ र? कहिले प्लास्टिक टिप्ने, कहिले बालुवा चाल्ने, त कहिले इट्टा बोक्ने। यस्तै प्रकारले दुःख गर्दै आजसम्म बाँचिरहेकी छु बाबु। सबनम, अतीत मेरो कुरा त सुन सबनम। अतीत मेरो ड्याडी बाहिर आउनुभएको छ, त्यसैले तिमी मलाई फलो नगर। म पछि तिमीलाई फोन गर्छु। सबनम, मेरो कुरा त सुन। सबनम, किन यस्तो गर्दैछौ? कहाँ गयो तिमीले गरेको बाचाहरू? सबनम, किन भागिरहेछौ तिमी मदेखि? किन यस्तो गर्दैछौ तिमी? सबनम, होइन छोरी, तिमी किन यसरी हँसाङ फसाङ गरेर आएको भन त? खास कुरा के हो? हेर, मलाई कुनै पनि कुरा नडाँट। तिम्रो म ड्याडी मात्रै होइन, एउटा असल साथी पनि हो। त्यसैले कुनै पनि कुरा मसँग नडाँटिकन भन त। हेर, तिमीलाई जिन्दगीमा सुख दिने त म छँदैछु नि। तिमीले केही टेन्सन लिनु पर्दैन। यति बेला भइसक्यो। कहाँ गएछ आज थियो? बाबु बिरामी थियो। बाबु आयौ तिमी? अनि अहिले नातिलाई कस्तो छ? बाबुलाई ठिकै छ आमा। अनि हजुरले खाना खानुभयो त? तिमीहरू नआइकन मलाई कहाँ खाना खान रुच्छ र बाबु? हिँड अब जाउँ खाना खानलाई। आज म नखाने आमा। हजुर खाएर सुत्नुहोस् न है। अनि सुन्नुहोस् त, निराश हुनु पर्दैन है। अब तपाईँ मसँगै हुनुहुन्छ। भोलि बिहान हामी सँगै खाउँला नि सुन त, है। अलिकति त खाएको भयो भने नि। पछि खाउँला नि आमा है। यसलाई के भएछ आज? बोल्न पनि खासै मन गरेन। के भएछ? बाबुलाई त ठिकै छ भन्छ फेरि। होइन, के भयो आज यसलाई?
तिमीले जे देख्यौ म यस्तै नै छु। परिवारबाट नै शोषित केटी हुँ म, जुन तिमीले आफ्नो आँखा अगाडि देख्यौ। मेरो चित्कार सुन्ने कोही छैन। तिमी त टुहुरो मात्र थियो, तर म यसैले आफू रित्तिएर अरूको प्रयोग गर्ने भाँडो भएकी छु। मलाई माफ गरिदिनु, म तिम्रो योग्यको छैन। शबनम, भोलि म तिमीलाई 10 बजे सधैँ भेट्ने ठाउँमा कुरिरहेको हुन्छु। सबैको जीवनमा एउटा अतीत लुकेको हुन्छ। त्यसको एउटा पात्र थियो तिमी। केही कारण थियो तिम्रो र मेरो बीचमा फाटो आउनु। धेरै कुराहरू छन् अतीत, लुकाउन चाहे तर अब सक्दिन। कति छन् तिम्रा मनका पीडाहरू? सुनाऊ, अनि तिम्रो मनलाई हलुका बनाऊ। मेरो आमा बुवाले दुर्घटनामा परेर आफ्नो ज्यान गुमाएपछि म एक्लो भए, सहाराविहीन भए। जाने कहीँ थिएन, यत्तिकै भौतारिएर हिँडे। त्यही बेलामा एकजना परिवार जसको छोराछोरी हुनुहुन्थेन, उहाँले मलाई आफ्नो घरमा लानुभयो र आफ्नै छोरी बनाएर राख्नुभयो। हामी धेरै खुसी थियौँ, तर फेरि भूकम्पमा परेर आमाको मृत्यु भयो। त्यसपछि बुवा र म मात्र घरमा बाँकी रह्यौँ। अनि त्यही बेलामा तिमी मेरो जीवनमा आयो। म धेरै खुसी थिएँ। एक दिन तिमीलाई भेटेर फेरि अर्कोचोटि भेट्ने वाचा गर्दै आफ्नो घर फर्केँ। हेलो ड्याडी, आज त छिट्टै आउनुभएछ नि अफिसबाट। छोरी, आज मलाई अलिक सन्चो नभए जस्तो भयो कि, त्यही भएर छिटो आएको। आऊ छोरी, बस्छ।
होइन छोरी, तिमीलाई त मैले आज पार्कमा पो देखेको थिएँ। हजुर हो र? होइन, यसरी झस्किनु पर्दैन। अहिले 21औं शताब्दीमा आएर पनि यसरी गाडीसँग झस्किनु पर्छ। तर एउटा कुरो के कन्फर्म भयो भने नि छोरी, मलाई मेरो छोरी अब ठुलो भएछ। थ्याङ्क यू ड्याडी फर यर अन्डरस्ट्यान्डिङ। ल छोरी, अब मेरो भ्याकेसन पनि सुरु छ, त्यसैले अब तिमी र म पोखरा घुम्न जानुपर्छ, हुन्न छोरी? हुन्छ ड्याडी, थ्याङ्क यू वन्स अगेन। अनि ड्याडी, सायद मम्मी पनि हामीसँगै हुनुभएको भए हामीसँगै जानुहुन्थ्यो होला है? तिमीले भनेको कुरो सही हो छोरी, तर के गर्नु, त्यो बितिसकेका कुरालाई नसम्झाऊ। सम्झायो भने झन् मलाई कता कता दुख्छ। त्यसैले यो कुरा हिँडै छोडिदियो छोरी। हुन्छ ड्याडी, आइल टेक अ रेस्ट। थ्याङ्क यू छोरी, थ्याङ्क यू। पोखरामा बुवाले मलाई धेरै खुसी दिने प्रयास गर्नुभयो। धेरै ठाउँहरू घुमाउनु भयो। अनि बेलुका हामी एउटा होटेलमा गयौँ बस्नलाई। ओहो छोरी, ए ड्याडी, तिमीलाई बोर त भएको छैन नि? छैन, हल्का टायर फिल भएको छ। हेर न, दिनभरिको घुमाइ, त्यसले गर्दा थकान भएको हुनाले थकान त मेटाउनु पर्यो। त्यसको व्यवस्था गर्न लाग्यो हुनाले अलिकति टाइम लाग्यो। थ्याङ्क यू। सरी है, वेलकम। मैले कोल्ड ड्रिङ्क्स पिएँ अनि म बेहोस भएछु। त्यही बेलामा बुवाले म माथि जबरजस्ती गर्नुभयो। मैले सबै कुराहरू थाहा पाइरहेको थिएँ, तर प्रतिक्रिया दिइरहन सकिरहेको थिइनँ। जब मेरो आँखा खुल्यो तब म छेदविच्छेद अवस्थामा थिएँ। अनि बुवाले मलाई यो कुरा कसैलाई भनेमा तिमी र मलाई मार्ने धम्की दिनुभयो। त्यसपछि तिमीबाट टाढा हुने निर्णय गरे र तिमीलाई अन्तिम मेसेज गरेर सबै सोसल साइटबाट तिमीलाई ब्लक गरिदिए। आफ्नो सोसल साइटबाट सबैबाट तिमीलाई ब्लक गरिदिए र तिमीबाट टाढा हुने प्रयास गरे। कुनै हालतमा पनि हुँदैन। प्लिज ड्याडी, मैले भनेको मानिदिनुहोस् न प्लिज, बरु म तपाईँ खुट्टा ढोक्छु। हुँदैन, कुनै हालतमा पनि हुँदैन। तिमीले के सोचेको छ? प्लिज मानिदिनुहोस् न, बरु म यो बच्चा जन्मेपछि बालगृहमा लगेर राखिदिन्छु। प्लिज हुँदैन। प्लिज ड्याडी, म यो बच्चा जन्मेपछि बालगृहमै राखिदिन्छु। ल ठिक छ, तिमीले यो शर्त अनुसार गर्छौ भने म
म मान्न तयार छु तर बच्चा जन्मेपछि बाल गिरीमै ल राख्नुपर्छ नि हुन्छ। फेरि यहाँ राख्नु त म कुनै हालतमा पनि दिन्न हुन्छ म मान्छु म लगेर राखिदिन्छु मैले मेरो बच्चालाई बाल आश्रममा नराखेँ तिम्रो घरमा ल्याएर छोडिदिए किनकि मलाई थाहा थियो तिमीमा एउटा निस्वार्थ प्रेम गर्ने एउटा भावना छ तिमीले उसको राम्रोसँग हेरचाह गर्छौ भन्ने मलाई विश्वास थियो त्यसै कारणले मैले तिम्रो घरमा तिमीले नदेख्ने गरेर छोडेर गएँ म यस्तो अवस्थामा छु अतीत म तिम्रो हुन योग्यको छैन जेसुकै होस् अब बिर्सिदेऊ म तिमीलाई सधैँको लागि आफ्नो बनाउनेछु अहिलेदेखि नै तिमीले त्यो घर छोड्नुपर्छ तर अतीत यो कुरा कसरी सम्भव छ मलाई समाजले हेर्ने दृष्टिकोण अर्कै छ अतीत म सधैँको लागि तिमीलाई आफ्नो बनाउनेछु मेरो कनेक्सन तिम्रो मनसँगको हो यसैले प्लिज नाइ नभन अतीत तिम्रो दिलमा चोट लाग्दा एक्लो आवाज सुन्दा तिम्रो साथमा म रहनेछु तिम्रो दिलमा चोट लाग्दा एक्लो आवाज सुन्दा तिम्रो साथमा म रहनेछु दुःख सुख जे नै आए पनि तिम्रो लागि सहनेछु ला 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 मेरो नाति किन रोएको रुनु हुँदैन हेर किन रोएको नरौ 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 ला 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 रुनु हुँदैन है ला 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 नरौ नरौ सबनम उहाँ चाहिँ मेरो आफ्नै मम्मी अस्ति मात्र उहाँसँग भेट भयो नमस्ते नमस्ते नानी अनि बाबु यी नानी चाहिँ को हुन् नि उनी तपाईँकी बुहारी हुन् आमा बुहारी ला किन रोए कि नरौ यो त खुसीको आँसु आमा अब रुनु पर्दैन हाम्रो परिवार अब एक भएको छ तिमीहरू यहाँ बस्दै गर होइन म खाजा बनाएर लिएर आउँछु है बस्दै गर ल म खाजा लिएर आउँछु
कति बज्यो? आमै समय त नेटै काटिसकेछ। छोरी अहिलेसम्म त आउनु पर्ने, किन आइन? अनि अतीत, तिम्रो अमेरिकामा आउनुभएको मम्मी ड्याडी चाहिँ कहिले आउनुहुन्छ? अहिले तत्काल आउने कुरा छैन। उहाँहरू अमेरिका जाने बेलामा मलाई पनि सँगै लैजाने इच्छा गर्नुभएको थियो। म उहाँहरूसँग गइनँ, किनभने नेपालमै बसेर केही गरौँ भन्ने इच्छा थियो। अनि फेरि तिमीलाई पनि फेरि भेट्ने आशामा पर्खिरहेको थिएँ। आज मैले तिमीलाई भेटाएको छु, अनि मम्मीलाई पनि। अतीत, ड्याडीको फोन। फोनै पो काट्यो त फेरि। होइन, के भयो आज यसलाई? हे तेरिका, तनाव पो भयो त। हे तेरी, के गर्ने होला त अब? ए बाबा, होइन आज छोरीलाई भयो चाहिँ के? ल ढिला भयो त मैले माने, तर यसरी फोन काट्नु नपर्ने। यो एउटा कुरा चाहिँ बुझिनँ मैले। ए बाबा, टाइम पनि यस बेला भइसक्यो, के गर्ने कसो गर्ने? मलाई यसरी त तनाव पो थियो त। ए बाबा, के गर्ने होला त? हेलो अतीत। हेलो, बधाई छ है। थ्याङ्क यू। है प्रिया, अनि खै त भाउजू र आमाहरू चाहिँ? आमा माथि बाबुलाई सुताउँदै हुनुहुन्छ, भाउजू भित्रै छ। जाऊ न भित्रै। सबनम, उसै मेरो साथी राज। नमस्ते। अनि नमस्ते। नमस्ते। ह्याप्पी म्यारिड लाइफ। थ्याङ्क यू। बस्नु न। बसौ न। तपाईँहरू बस्दै गर्नु, म कफी लिएर आउँछु ल। पर्दैन पर्दैन भाउजू, भर्खरै पिएर आएको हो र? हो नि। बरु भाउजू, तपाईँलाई थाहा छ, मैले अतीतलाई भेटेदेखि तपाईँको बारेमा कुरा नगरेको दिनै छैन। आज बल्ल तपाईँलाई भेट्न पाएँ र अतीतको मुहारमा पनि धेरै दिनपछि खुसी देखेँ। मलाई धेरै खुसी लाग्यो। सायद यो खुसी अब कहिले हराउने छैन। अनि बरु तपाईँहरूको लभ स्टोरी सुन्न पाए राम्रो हुन्थ्यो। सुनाउ न अतीत। कहानी धेरै छ राज, सुनौला नि कुनै दिन। बरु अब त मेरो पनि सबै कुराहरू सेटल भयो। भोलिदेखि नै अफिसमा पनि टाइम दिन पाउँछु। ठिक छ नि, अलिकति टाइम लिएर हाम्रो अनलाइन मिडियालाई प्रभावकारी बनाउनु पर्यो। हाम्रो जस्तो मिडियाहरू त कति धेरै छन्, तर हामीलाई एउटा यस्तो प्रोग्रामको खाँचो छ जसले गर्दा हाम्रो मिडियाको पनि भ्यालु बढोस्। त्यतातिर अब सोच्नुपर्छ होला। भ्यालु बढेर मात्र हुँदैन। मेरो विचारमा अनलाइन मिडियाले केही प्रभावकारी प्रोग्रामहरू बनाउनुपर्छ समाजमा भएको विकृतिलाई लिएर, जसले गर्दा समाजमा केही परिवर्तन ल्याउन सकोस्। या राइट भाउजू। समाजमा कुरीतिर कुसंस्कार भएर रहेका कुराहरूलाई मिडियामा ल्याएर पर्दाफास गरिदिन पाए यस्ता घटनाहरू फेरि दोहोरिने थिएनन् होला। यसमा हामी पनि सहयोग गरौँला नि, होइन त भाउजू? हो नि, जसले गर्दा समाजमा भएको मान्छेहरूले न्याय पाउनेछन्। एकदमै सही भन्नुभयो भाउजू। साँच्ची मैले त एउटा कुरा भन्नै बिर्सेछु। हाम्रो प्रियाजीले पनि यस्तै अन्यायमा परेका व्यक्तिहरूको बारेमा स्क्रिप्टिङ गर्दै हुनुहुन्छ। उहाँ अस्ति हाम्रो अनलाइन मिडियामा आबद्ध भइसक्नु भएको छ। ओ र, ल बधाई छ प्रिया तिमीलाई पनि। हो नि अतीत, मेरो धेरै ठुलो रुचिको विषयलाई राजजीले यो अपर्च्युनिटी दिनुभयो र मेरो चाहना पुरा गरिदिनु भयो। मलाई धेरै खुसी लाग्यो। आइ एम रियली भेरी ह्याप्पी। थ्याङ्क यू सो मच। यसमा थ्याङ्क यू नै भन्नुपर्ने कुरा के नै छ र प्रिया? बरु थ्याङ्क यू त मैले तिमीलाई पो भन्नुपर्ने हो,
किनकि तिमी जस्तो ट्यालेन्टेड व्यक्तिसँग हाम्रो मिडियाले काम गर्ने मौका पाएको छ। तपाईँको सोचाइप्रति म धेरै आभारी छु राजी। संसारमा धेरै मानिसहरू भेटिन्छन् जसलाई थाहा छ कि संसार एक दिन छोडेर जानुपर्छ र परमेश्वरले दिनुभएको आयुमा 1 सेकेन्ड बढाउन र घटाउन सक्दैनन् भनेर। तापनि यो छोटो जीवनमा म र त, मेरो र तेरो भन्ने विभेद र स्वार्थले भरिएका हुन्छन् र आफूमा घमण्ड गरेर बाँचिरहेका छन्। तर फर्स्ट टाइम आज मैले तपाईँ जस्तो सहयोगी मन भएको मान्छे देख्न पाएँ। आई एम ह्याप्पी। मलाई लाग्छ प्रियाजी, हामीले आफ्नो लागि, समाजको लागि, राष्ट्रको लागि र यो सम्पूर्ण विश्वको लागि असल हुने काम गर्न सक्नुपर्छ, जसमा मैले एउटा सानो प्रयास मात्र गरेको हो। म पनि चुक्न सक्छु, तर हरेक समयमा आफूलाई करेक्सन गर्ने प्रयास गरिरहेको छु। भने नि राजी, तपाईँको सोचाइ नै अति धेरै विशेष छ जुन म शब्दमा वर्णन गर्न सक्दिनँ। ओहो, भनेपछि कुरो यहाँसम्म पुगिसकेछ। ठिकै छ, यो धेरै राम्रो कुरा हो। ल तपाईँहरू गफ गर्दै गर्नुहोस्, म खाजाको व्यवस्था गरेर आउँछु है। हुन्छ नि भाउजू, म पनि आउँछु नि तपाईँसँग। हुन्छ नि, जाऊँ न। ल प्रियाजी, तपाईँको गन्तव्य आइपुगेको छ। थ्याङ्क यू सो मच राजी, मलाई ड्रप गरिदिनु भएकोमा। एकछिन प्रियाजी, मैले एउटा कुरा सोचिरहेको थिएँ। तपाईँ शबनमजीसँग मिलेर यस घटनाको बारेमा स्क्रिप्टिङ तयार गर्दा कस्तो होला? यो सही कुरा गर्नुभयो राजी, मेरो मनमा पनि यही कुरा खेलिरहेको थियो। त्यसो भए तपाईँ यसो गर्नुहोस् न, शबनमजीसँग गएर यस घटनाको बारेमा स्क्रिप्ट तयार गर्नुहोस्, जसले गर्दा हाम्रो मिडियालाई मात्र नभएर सम्पूर्ण समाजको लागि असल हुने काम हुनेछ। हुन्छ राजी, अवश्य पनि। तपाईँ ढुक्क हुनुहोस्। म तपाईँप्रति पूर्ण विश्वस्त छु प्रियाजी। ओके राजी, अब म लाग्छु। फेरि भेटौँला। ओके, बाई बाई। बाई। ओके, सी यू। I was walking alone in the streets with no hope and a smile. God sent you to me, then everything changed. Sorrow became happiness, lonely became joyful. मानिस एक्लो रहन असल छैन भने परमेश्वरलाई महसुस भयो। तिमी मेरो लागि अनि म तिम्रो लागि सधैँ जिउने मर्ने संकल्प छ यो। परमेश्वरको योजनाको विचार गरी हामी एक भई साथै जिउनु छ। परमेश्वरको योजनाको विचार गरी हामी एक भई साथै जिउनु छ। एकअर्काको भावना
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई आजको यस भोइस अफ द भोइसलेस कार्यक्रमको नयाँ एपिसोडमा स्वागत छ। समाजमा दबिएर रहेका आवाजलाई बुलन्द बनाएर न्याय दिनको लागि हामी सधैँभरि लागि परिरहेका छौँ र यस्तै दबिएको आवाजलाई लिएर हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सपनमजी, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। तपाईँको जीवनमा कस्तो अवस्था आयो जुन कुराले आजसम्म पनि तपाईँलाई पिरोलिरहेको छ? सबैभन्दा पहिलो कुरा त मेरो बाल्य अवस्थामा नै मेरो जन्म दिने आमा बुवालाई गुमाएँ। अनि त्यसपछि म एक्लै भौतारिएर हिँडेँ। एक्लै थिएँ, सहाराविहीन थिएँ। एकजना बिजनेसम्यानको परिवार छ जसको कुनै छोराछोरी थिएनन्। अनि उहाँले मलाई आफ्नै छोरी बनाएर राख्नुभयो। मलाई चाहिने आवश्यकता उहाँले पुरा गरिदिनु भयो, असल शिक्षा दिनुभयो। उहाँहरूले दिनुभएको माया र स्नेहले वास्तविक आमा बाबाको याद मेटाउन सकेन र आज पनि किन त्यो अतीतलाई सम्झिरहनु भएको छ? संसारका सबै कुराहरू दिए पनि आफ्नो अस्तित्व नै लुटिएपछि कहाँ हुन्छ र? अस्तित्व लुटियो? हजुर, भुइँचालोमा परेर आमाको मृत्यु भयो। अनि घरमा बुवा र म मात्र रह्यौँ। विभिन्न कुराहरूको आश्वासन देखाएर उहाँले मलाई बलात्कार गर्नुभयो, जसबाट एउटा नाजायज छोरा जन्मिएको छ। योभन्दा ठुलो तितो अतीत मेरो लागि के हुन सक्छ र? चिन्ता नलिनु सपनमजी। अनि उहाँलाई केही सजाय दिने विचार गर्नु भएन? पुरुष प्रधान देशमा नारीको व्यवस्थालाई हाँसोको पात्र बनाउने प्रविधिले मलाई चुप रहन लगायो। तर पनि अब मेरो जीवन बर्बाद पारिदिने व्यक्तिलाई सजाय दिलाउने निर्णय गरेको छु, जसले गर्दा मेरो मन हलुका हुने विश्वास छ। धन्यवाद सपनमजी, तपाईँको अमूल्य समयको लागि। हजुरलाई पनि धन्यवाद। साँच्चै आफ्नै छोरीलाई बलात्कार गर्ने बुवालाई के सजाय दिनु पर्ला? कि सबै महिला यसरी नै अरूको हेला सहेर बसिरहनु पर्ने हो? कि यस्तै आवाजहरू सुन्ने कोही छ? यो प्रश्नको जवाफ तपाईँहरूकै हातमा छ।
होइन, मैले जीवनमा के गल्ती गरेर मैले आज यो सजाय भोग्दैछु र म एक्लो भइरहेको छु र दुखी पनि भइरहेको छु। अब हेरौँ त मैले केका लागि के गर्ने। अब म केही गर्नेवाला छैन। अब मेरो बाँकी जिन्दगी यसरी नै यसरी पिएरै बिताइदिन्छु। होइन, तपाईँहरू को किन एक्कासी यहाँ आउनुभयो? होइन, मैले के गल्ती गरेर? हजुर के गल्ती गरेँ? के चाहिँ गल्ती गरेँ? सब कुरो थानामा गएर थाहा छ। एकैचोटि छोडिदियो मलाई, छोडिदियो भने मलाई मैले के गल्ती गरेँ तिमीहरू मलाई लाल लाग्यो। छोडिदियो भने ओहो ड्याड मम दर्शन गरे भाग्यमा अनि खबरै नगरी आउनुभएछ त। सबनमको घटनाको बारेमा थाहा भयो बाबु, त्यस कारणले मनै थाम्न सकिएन अनि हामी आयौँ यतिकै। अनि बुहारी खै त बाबु? बुहारी भित्रै छिन् मामु, जाऊ न भित्रै। खै दिनुहोस् त। सबनमको विगतको बारेमा त हजुरहरूले सबनमकै मुखबाट सुनिसक्नुभयो। उसको बुवा अहिले कस्टडीमा हुनुहुन्छ अनि पर्सि ओकालो तुन्नेवाला छ। अब हजुरहरूलाई किन टेन्सन दिनु भनेर जानकारी नगराएको ड्याडी। टेन्सनको कुरा होइन अतीत, यस्तो कुरा तिमीले हामीलाई सेयर गर्नुपर्छ। सबनम जे हुनु भइसक्यो, बितेको कुरालाई परिवर्तन गर्न सक्दैनौ। त्यसबाट एउटा राम्रो पाठ सिकेर आउँदा दिनहरूमा यस्तो घटनाहरू नदोहोरिन् भनेर सतर्क भई अगाडि बढ्नुपर्छ। हो नि हजुर, अब तिमीले चिन्ता लिनु पर्दैन बुहारी, सब कुरा ठिक हुनेछ। बुहारी, तिम्रो ड्याडी विजयलाई म राम्रोसँग चिन्छु। ऊ मेरो बच्चैदेखिको साथी हो। ऊ पहिला त्यस्तो मान्छे थिएन। सायद समय परिस्थितिले उसको मानसिकतामा नकारात्मक सोच पैदा भयो होला। मलाई लाग्छ तिमीले उसलाई माफी दिनुपर्छ। हजुर, यो के भन्नुभएको ड्याडी? हो, म सही भन्दैछु। मानिसभित्र लुकेर रहेको पापलाई हो हामीले घृणा गर्ने, मानिसलाई होइन। हामीले त उसलाई क्षमा दिएर उसको पापको सजायको महसुस गराउनुपर्छ। मैले कुरा बुझिनँ ड्याडी। हेर, मानिस जन्मदै पापी छ। पाप सानो होस् या ठुलो होस्, पाप पाप नै हो। पाप गर्नेले सजाय पाउनुपर्छ। तर त्यो व्यक्ति हामी जस्तै एउटै ईश्वरको सृष्टि भएकोले हामीले उसलाई साँचो प्रेम देखाएर उसको जीवनलाई परिवर्तन गर्न सक्नुपर्छ। मैले बाइबल धर्मशास्त्र अध्ययन गरेर ईश्वरीय प्रेमको बारेमा बुझेको कुराहरू यही हो। यसकारण तिमीले पनि त्यसै गर्नुपर्छ बुहारी। सबनमजी एकछिन रोक्नुहोस्। सबनमजी, मैले तपाईँलाई धेरै दिन भयो फलोअप गरेको।
तपाईँ जाँदै गर्नुहुन्छ भनेर थाहा पाएर म आज यहीँ आएको। के तपाईँ 5 मिनट समय दिन सक्नुहुन्छ? हुन्छ, भन्नुहोस् न। शबनमजी, तपाईँको मनमा अहिले के खेलिरहेको छ? कि जसरी तपाईँले आफैलाई अपराधी ठहराउनु भएको व्यक्तिलाई तपाईँ आज यसरी विभिन्न फलफुलहरू लिएर तपाईँ भेट्न जाँदै हुनुहुन्छ, के हो कारण? हो, मानिसले जन्मैदेखि पाप लिएर आएको छ। यसैले असल काम गर्ने इच्छा हुँदाहुँदै पनि मानिसको जीवनमा कुनै न कुनै मोडमा चुकिरहेको हुन्छ। मैले पनि जीवनमा धेरै गल्तीहरू गरेको छु। ठुलो होस् वा सानो होस्, गल्ती भनेको गल्ती नै हुन्छ। मेरो बुवा, जसलाई म अति नै माया गर्छु, उहाँले मलाई जन्म नदिएको भए पनि मेरो आवश्यकतालाई बुझी मलाई हुर्काउनु भयो। यसै कारण म उहाँलाई अति नै प्रेम गर्छु। यदि अपराध गर्ने व्यक्तिको तपाईँलाई अझै पनि माया लाग्छ भने तपाईँले किन झ्यालखानामा पुर्याउनु भयो? तपाईँ त्यतिखेर चुप बसिदिनु भएको भए हुने थिएन र? वास्तवमा अपराध लुकाउनु भनेको क्षमा होइन, कारण क्षमा भनेको कसैको गल्तीलाई स्वीकार गर्नु होइन, तर गल्तीलाई सजायको कटघरामा ल्याएर व्यक्तिलाई चाहिँ महान परमेश्वरको सृष्टि सम्झेर प्रेम वास्ता सधैँभरि गरिरहनु हो। मैले उहाँलाई माफी दिएँ, तर आजसम्मको पापलाई होइन। म उहाँलाई असल मार्गमा ल्याउन सधैँभरि प्रयास गरिरहनेछु। उहाँलाई मैले हेर्ने दृष्टिकोण एक बुवालाई हेर्ने दृष्टिकोणभन्दा फरक हुने छैन। अनि उहाँले सजायको भागीदार हुन पनि सहजै स्वीकार गर्नुभएको छ। यसैले उहाँले वास्तविक रूपमा पश्चाताप गर्नुभएको छ भन्ने कुराको प्रमाण यही हुन्छ कि राष्ट्रको नियम कानुन ठहर्याएको सजाय उहाँले खुसी साथ पालन गर्नुभएको छ। यसै कारण म उहाँलाई अहिले अनि सदा सर्वदा प्रेम गरिरहनेछु। ओके, थ्याङ्क यू फर योर प्रेसियस टाइम। धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय दिनुभएको लागि। धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। साँच्चै उहाँको यो कुराले आज हामीलाई पनि केही सोच्न बाध्य बनाएको छ कि यदि हामीले कसैलाई क्षमा दिने भनेर उसको पापलाई लुकाउन खोज्यो भने हामी राष्ट्र र कानुनको विरुद्धमा हुन्छौँ। यसैले पापलाई लुकाएर सधैँको लागि परिवर्तन हुनबाट रोक्ने होइन, तर पापलाई देखाएर पापीलाई क्षमा गरेर परिवर्तन हुने मौका दिनुपर्ने रहेछ। क्यामेराम्यान आशिष चपलको साथमा म राजु रिसाल, आफजेफ टेलिभिजन, काठमाडौँ, नेपाल। थ्याङ्क यू। छोरीको महान आत्मालाई सम्मान गरेर शबनमको बुवाले आफ्नो अपराधलाई स्वीकार गर्छन् र जेल बस्छन्। जेलबाट निस्केपछि शबनमको बुवाले कुखुरा पालन व्यवसाय सुरु गर्छन् अनि एउटी दुखी विधवासँग बिहे गर्छन् अनि उनले नयाँ जीवनको सुरुवात गर्छन्। मानिसले क्षमा दिएर पापको क्षमा हुन सक्ने भए हामीलाई बनाउने परमेश्वर हामीलाई किन चाहिन्थ्यो र? जति गल्ती पनि क्षमा भइहाल्थ्यो। फेरि मानिसले शारीरिक पाप देख्छ तर मनभित्रका पापहरू देख्न सक्दैन। त्यसैले अति पाप गर्ने व्यक्ति पनि